राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्रजात्राको अवसरमा आज हनुमान ढोका दरबार क्षेत्रको प्राङ्गणमा कुमारी गणेश र भैरवको दर्शन पूजन गरी प्रसाद ग्रहण गर्नुभएको छ। यस अवसरमा हनुमान ढोका प्राङ्गणमा आयोजित विशेष समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उच्च पदस्थ अधिकारी लगायतको उपस्थिति रहेको थियो। इन्द्रजात्राको अवलोकनका लागि नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। त्यस अवसरमा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको स्वरूपमा पुलुकिसी नृत्य, लाखे नृत्य, दीपदान, दशावतार दर्शन लगायतका सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। भाद्र शुक्ल पक्षको द्वादशीमा काल भैरवको मन्दिर उत्तरमा इन्द्रध्वजोत्थान गरी सुरु हुने इन्द्रजात्रा 8 दिनसम्म मनाइन्छ। परम्पराअनुसार काभ्रेको नालास्थित वनमा तान्त्रिक विधिले मन्तरेर छाडिएको बोकाले छोएको रुख ढालेर लिङ्गो बनाई काठमाडौँ ल्याइन्छ। काभ्रेदेखि काठमाडौँसम्मको बाटामा लिङ्गो मानिसले तानेर हनुमान ढोका ल्याइपुर्याएपछि यसलाई सजाएर पूजा गरी शुभ साहित्यमा ठड्याउने परम्परा छ। लोकमा अब पानी पुग्यो, जलवर्षा रोक्नु भनेर देवराज इन्द्रलाई सन्देश पठाउन इन्द्रध्वजोत्थान गरिएको कथन छ। साथै देवराज इन्द्र आफ्नी आमा वसुन्धरालाई मनपर्ने पारिजातको फूल लिन आएका र कसैसँग नसोधी फूल टिप्दा पक्राउ परेका थिए। पुत्रलाई छुटाउन यहाँ आएकी आमा वसुन्धराले छोरालाई छुटाई लोकवासीलाई अन्नबाली वृद्धिका लागि कुहिरो दिएर गएकी हुनाले इन्द्रजात्रापछि काठमाडौँमा कुहिरो लाग्ने गरेको स्थानीय कथन पाइन्छ। इन्द्रजात्राको परम्पराले गर्दा विश्वमा नेपाल र नेपालीको प्रतिष्ठा वृद्धि भएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य बताउनुहुन्छ। साथै हनुमान ढोका दरबार क्षेत्रमा तत्कालीन राजप्रासाद रहेको र राजालाई इन्द्रका रूपमा प्रतिष्ठित गरिने हुँदा राज्य शक्तिको सम्मान र शान बढाउन इन्द्रध्वजोत्थानको परम्परा सुरु भएको पनि उल्लेख छ। परम्परागत सांस्कृतिक पर्व इन्द्रजात्राका अवसरमा हनुमान ढोका दरबार परिसरमा विशेष महत्त्वका साथ कुमारी गणेश, भैरव तथा आकाश भैरव, श्वेत भैरवको पूजा गरिन्छ। काठमाडौँका साथै ललितपुर, भक्तपुर, धुलीखेल, दोलखामा समेत इन्द्रजात्रा मनाउने चलन छ।